छोटा देश है, मुख बन्द गर्नु के भने कसरी छोटा, हामी छोटा होइन, हामी त संसारको 124 देशभन्दा ठुला छ। आजको संसारको नेपाल भन्ने राष्ट्र 124 देशभन्दा ठुलो छ। हामी 3 करोड नेपाली संसारको 116 देशभन्दा धेरै छ। हामी कसरी सानो, हामी कसरी थोर, ल्याए ल्याए त्यही हिन्दुस्तान छ दाजु, त्यो भयो भने तपाईँ अस्ट्रेलिया छ दाजु, जस्तो कति थोर कति सानो तपाईँ, अमेरिकासँग जान्नुहोस् कति सानो तपाईँ, रुससँग जान्नुहोस् कति सानो तपाईँ, किन रुससँग चिनसँगै जान्नुहोस् त तपाईँ कति कति थोर कति सानो। त यो नेपालीले आफ्नो स्वाभिमान गुमाउनलाई मनबाट यस्तो कुराहरू हटाउनु पर्यो। हामी ठुला देश, त्यसमाथि अनेक अनेक सन्धिले, सोगोली सन्धिले, के हामी अहिले मेची महाकाली भयो, त्यो लामो कुरा अहिले म गर्न चाहन्न, तर हामी ठुलो देश बेकारमा छिमेकी एउटा देश ठुलो देश हुनुहुन्छ, धन्यवाद बधाई छ उहाँ। त्यसमाथि जन्मेकै हामी कहिले कहीँ, ऊ त जन्मे 74 वर्षमा त्यो भयो, मेरो उमेर मात्रै जन्मे, भाइ मोटो हो दाई दुलो हो भनेर दाई र भाइ, भाइ र दाई हुन्छ, दाजु चाहिँ नि दुलो भए हुनाले भाइ, भाइ मोटो भएको हुनाले दाई हुन्छ, दुनियाँमा कहीँ नेपाल जन्मियो कहीँ। ए भाइ, कमसेकम स्वाभिमान बनाउनुको निमित्त अलिकति अलिकति छाती बलियो बनाउनुको निमित्त यस्ता कुराहरूपट्टि पनि राजावादी र राष्ट्रवादी मान्छेहरूले अलिकति ध्यान बढाउनुहोस्, त्यसले हामीलाई मद्दत गर्ने। म त के कुरा गरेँ, म त्यस्तो हो र भन्ने एउटा जो एउटा हुन्छ नि मनमा लाग्ने भावना लाग्ने कुरा आउँछ नि, हो त्यस्तो कुरा गर्नु। अब असार छ, श्रावण छ, भन्दा भन्दै दसैँ आयो, भन्दा भन्दै फेरि जाडो आयो, भन्दा भन्दै आयो कहिले आयो कहिले आयो गर्दा गर्दै, अनि आज हामी 78 वर्ष मनाइरहेका छौँ, अर्को साल फेरि उनीहरू 80 अनि 80 मनाउँदै जाने, राजा ल्याउने भन्दै जाने गर्ने हो भने भन्नु केही छैन, नत्र चाडो मिल्या छैन, मेरो पनि नमिल्या होला, मैले सिक्नुपर्ने कुरा थुप्रै होला, मैले गर्नुपर्ने कुरा थुप्रै होला, त्यो म गर्छु। यहाँहरूले पनि हरेकले आफ्नो छातीमा हात राखेर म गरौँ, के चाहिँ गर्दा राम्रो हुन्छ त्यो त्यो चाहिँ काम गरौँ, कोही कसैको अन्तर्गत बस्नु पर्दैन, तर मिलेर सँगै काम गर्ने कसरी हो त्यसमा चाहिँ हामी सबैले चिन्तन गर्ने बेला, गम्भीर चिन्तन गर्ने बेला चाहिँ भयो। म यति कुरा यहाँ सबैलाई अनुरोध गरौँ, हामीले हामी सौभाग्यशाली छौँ संसारमा, मैले कैयौँपटक अन्तर्वार्तामा भनेको छु, शासकहरू भाग्छन्, शासकहरू मारिन्छन्, शासकहरू भाग्ने र मारिने क्रममा संसारभरिबाट कति राजाहरू भागेका छन्, कति राजाहरू मारिएका छन्, तर मैले मेरो विरासत, मेरो वंश, मेरा पिता पुर्खाले जोडेको देशको वंशको जिम्मेवारी लिएको हुँ, तपाईँहरूलाई चित्त बुझेन यो नासो मैले फिर्ता गरेँ, म देश छोडेर कहीँ जान्न भन्ने राजा यो विश्व त्रिभुवन चौधरीमा कहीँ गर्व गरौँ, त्यस्तो राजाको कुरा गरिरहेका छौँ हामी, राजाले हामीलाई के दिन्छ कसो दिन्छन् भनेर होइन, यो संसारको अगाडि उभिनलाई इज्जत हुने कुरा हो, विश्व राजनीतिमा रेकर्ड रहने कुरा हो। तपाईँहरूमा एउटा कुरा भनौँ, राजा वीरेन्द्रले विश्वमा संसारभरिका गरिबका लागि, संसारभरिको गरिबका लागि युनाइटेड नेसनमा 2 घन्टा भाषण गर्दा विश्वभरिका गरिबहरूले विश्वको गरिबको शीर्षताज भनेर राजा वीरेन्द्रलाई माग गरे। हामी त त्यस्तो विरासत भएको मान्छे, राजा महेन्द्रको कुरा गरेर साथी छ, तर एउटा कुरा यो पनि कटु सत्य हो कि पृथ्वीनारायण शाहदेखि हालमा र धिराजसम्म हामी 5 जना राजाको नाम लिन्छौँ, अरू राजा पनि राष्ट्रको इतिहासमा यो 300 वर्ष हो, राष्ट्रको इतिहासमा जुन जुन बेला आफूलाई समेत सेक्रिफाइस गरेर, आफ्नो राजगद्दी त्यागेर, आफ्नो जीवन होमेर राष्ट्र जोगाउनु पर्ने बेलामा जुन जुन राजाले जे जे कर्तव्य र कामहरू गरे तिनै राजाको पूजा गरे हो। समयले मान्छे भएर जन्मेपछि राजा हुन्छ, ठुलो हुन्छ, बुढो हुन्छ, मर्छ, आउँछ, जान्छ, त्यो अर्को कुरा,